सब्सक्राइब गर्नुहोस् सबिदेव शैलेस च्यानललाई र आइकनलाई प्रेस गर्नुहोस् हाम्रो भिडियो सबैभन्दा पहिले देख्न आजको यस भिडियोमा म बताउने छु कि कसरी मात्र एक हजारको लगानीमा एउटा अति नाफामूलक बिजनेस स्टार्ट गर्न सकिन्छ र डेली चार हजार र सोभन्दा माथि कमाउन सकिन्छ जति तपाईँ लगानी गर्नुहुन्छ त्यसको पाँच गुणादेखि छ गुणाभन्दा नि बढी कमाई हुने बिजनेस आइडियाज तपाईँले यस भिडियोमा पाउनुहुनेछ र यो प्रोडक्टको डिमान्ड धेरै रहेको हुनाले यस बिजनेसबाट महिनाको लाखौँ र बढी मेहनत गर्नेले वर्षको करोडौँ कमाउन सक्छन् सायद तपाईँ सोच्दै हुनुहुन्छ कि एक हजारमा के नै बिजनेस गर्न सकिन्छ र यदि यस भिडियोलाई नहेरिकन र आइडियालाई नसुनेरै डिसिजन लिनुभयो र भिडियोलाई यहीँ छोड्नुभयो भने यसमा तपाईँको लस हुनेछ बिजनेस आइडियाबारे भिडियो त धेरै हेर्नुभएको छ होला तर यो जस्तो भिडियो कतै हेर्नुभएको छैन होला म ग्यारेन्टी लिन सक्छु हरेक सानो लगानीमा गरिने बिजनेस सानो हुँदैन कहिलेकाहीँ हामीले देखेका तर बुझ्न नसकेका सानो लगानीकै बिजनेसहरू धेरै नाफामूलक रहेका हुन्छन् तर हामी त्यति वास्ता नगरेर थिङ्क बिग थिङ्क बिग गर्दै हिँड्छौँ तर थिङ्क बिग भन्नुको मतलब हो कि हामी जे गर्दैछौँ त्यसलाई ठुलो कसरी गर्न सकिन्छ न कि सानो लगानीका बिजनेसलाई हेला गर्दै हिँड्छौँ र लास्टमा लाखौँ करोडौँको लोन लिएर ठुलो उद्योग खोल्ने अनि पैसा लस भइसकेपछि वर्षौँ काम गरेर लोन फिर्ता गर्नुबाहेक केही उपाय हुँदैन हामीसँग सो किन सानो लगानीको बिजनेस ट्राई नगर्ने त यदि एक हजारमै बिजनेस आइडिया छ भने त्यसलाई ट्राई गर्ने अनि यस बिजनेसलाई नै अझै बढी लगानी लगाउँदै ठुलो लेभलमा लगेर एउटा ब्रान्ड बनाउन सक्ने सम्भावना रहेको छ अबका आउने केही मिनट्स अति इम्पोर्टेन्ट रहेको हुनाले भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला र यस च्यानलमा दस हजार बिस हजार पच्चिस हजार लगानीका साथै जिरो लगानी, साथ लगानी भएको बिजनेस आइडियाजहरू रहेका छन् तपाईँ आई बटनमा क्लिक गरेर पछि यी भिडियोहरू हेर्न सक्नुहुन्छ अब कुरा गरौँ हाम्रो बिजनेस आइडियाको बारेमा र त्योभन्दा पहिले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु किनकि डाटाले देखाउँदैछ कि तपाईँमध्ये नाइन्टी टू पोइन्ट सिक्स पर्सेन्ट अडियन्सले बिना सब्सक्राइबकै मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको एक सब्सक्राइबले मलाई मोटिभेट गर्दछ सो प्लिज सब्सक्राइब आवर च्यानल हाम्रो आजको बिजनेस आइडिया रहेको छ इलाइची बिजनेसको बारेमा हजुर हामीले खुल्लामा एक केजी इलाइची खरिद गर्नुपर्ने हुन्छ जुन कि सात सय रुपियाँ प्रति केजी आउँछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि चालिस केजी इलाइचीको अठ्ठाइस हजार प्राइस रहेको छ र पर केजीको हिसाब निकाल्दा सात सय रुपियाँ पर्न आउँछ हामीले दुई तरिकाबाट यस बिजनेसलाई सञ्चालन गर्न सक्छौँ तरिका नम्बर वान सात सय रुपियाँ प्रति केजी इलाइची खरिद गरिसकेपछि हामीले सानो सानो प्याकेट्सहरूमा पचास ग्राम सय ग्राम इलाइचीहरू प्याकेट्स गरेर यसलाई नेपालको एउटा वेबसाइट रहेको छ ओकेदाम डट कम डट एनपी जसको लिङ्क म मा डिस्क्रिप्सनमा दिनेछु त्यस वेबसाइटमा गएर हामीले हाम्रो प्रडक्ट सेलको लागि पोस्ट गर्न सक्छौँ तपाईँ जुन पनि सामान यहाँ पोस्ट गरेर सेल गर्न सक्नुहुन्छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि मात्र पचास ग्राम इलाइचीको प्राइस दुई सय तिस रुपियाँ रहेको छ र यदि यस प्राइसमा हामीले सेल गऱ्यौँ भने छयालिस सय कमाइ हुन सक्छ मात्र सात सय लगानीबाट यदि तपाईँ दुई सय तिस रुपियाँ प्रति पचास ग्राम मूल्य राख्नुभयो भने तर हामीले यहाँ आफ्नो सेल बढाउनका लागि पचास ग्राम इलाइचीको प्राइस मात्र सत्तरी रुपियाँ राख्नेछौँ जसबाट हामीले सात सय पर केजीमा खरिद गरेको इलाइचीबाट चौध सय कमाउन सक्छौँ मिन्स लगानीको भन्दा दोब्बर फाइदा तपाईँ लगानीको तिन गुणा फाइदा पनि लिन सक्नुहुन्छ त्यसको लागि तपाईँले पर पचास ग्रामको प्राइस एक सय पाँच रुपैयाँ राख्नुपर्ने हुन्छ अब यस वेबसाइटमा कसरी पोस्ट गर्ने र सेल कसरी गर्ने कसले यो प्रडक्ट डिलिभर गर्छ त कस्टमरलाई तपाईँले सिम्पली यस वेबसाइटको तलतिर जानुपर्ने हुन्छ र सेल अन दुकानमा क्लिक गर्दा यस्तो इन्टरफेस खुलेर आउने छ र यसमा तपाई आफ्नो एकाउन्ट बनाएर सिम्पली आफ्नो सामान तपाईले तो तोकेको प्राइस अनुसार पोस्ट गर्न सक्नुहुन्छ र यदि कुनै कस्टमरले खरीद गर्यो भने तपाईले दिएको एड्रेसमा ओकेदाम ok का मान्छे आएर प्रोडक्ट पिकअप गर्छन् र कस्टमरकोमा लगेर डेलिभरी गर्दिन्छन् यसरी तपाई बिना झन्झट यस वेबसाइटको मद्दतले आफ्नो घरलाई नै स्टोर बनाउन सक्नुहुन्छ यो वेबसाइट नेपालको लिडिङ अनलाइन सेलर्स मध्ये पनि एक हो र यसले पेमेन्ट पनि समयमै गरेको हुनाले यसको मद्दतले तपाईँ थोरै लगानीमा बब्बाल कमाइ गर्न सक्नुहुन्छ अब कुरा गरौँ तरिका नम्बर दुईको बारेमा तपाईँ आफ्नै घरबाट गर प्याकेजिङ गरेर दस ग्राम बिस ग्रामका प्याकेट्सहरूलाई एउटा सानो पत्ता जस्तो कार्टुनमा टाँसेर जसरी नेपालमा गरम मसलाका प्याकेट सेल गरिन्छ তেস্ত বো নজিক কিরা পসল হ এসলাই কন্ট্র্যাক্টে করে हरेक पसलमा डेलिभरी दिन सक्नुहुन्छ र यसमा पाँच ग्रामको सात रुपैयाँ र दस ग्रामको चौध रुपैयाँ पर प्याकेट सेल गरेर पनि दोब्बर फाइदा कमाउन सकिन्छ यस इलाइची प्याकेजिङ बिजनेसलाई ठुलो लेभलमा लग्न सकिन्छ यो तपाईँमा भर पर्छ कि तपाईँको सपना कति ठुलो छ भिडियो मन परे एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर छेउको बेलायकनमा होल सेलेक्ट गर्नुहोला ताकि हाम्रो यस्तै नलेजेबल भिडियोस तपाईँ समक्ष पुगोस् तपाईँको जीवन परिवर्तन गर्न सबैभन्दा पहिले र यदि तपाईँलाई प्याकेजिङ कसरी गर्ने र के के लाग्छ प्याकेजिङको लागि र कति खर्च आउँछ बारे जानकारी चाहियो भने राइटको भिडियो हेर्नुहोस् र उद्योग कसरी रजिस्टर गर्ने बारे जानकारीका लागि लेफ्टको भिडियो हेर्न सक्नुहुन्छ भेटौँला अर्को भिडियोमा तबसम्मका लागि बिदा चाहन्छु धन्यवाद जय नेपाल